नमस्कार अनि हार्दिक स्वागत छ। म श्याम राणा मगर। आजको भिडियोमा दशैं शास्त्रीय आवरणमा छुपिएको नेपाली मौलिक चाड भन्ने शीर्षकमा रहेको एक खोजमूलक तथा विश्लेषणात्मक लेखलाई प्रस्तुत गर्न जाँदैछु। यसलाई तयार पार्नु भएको छ डाक्टर मिन्सरिस मगरले। सुरु गरौँ दशैं सम्बन्धी रहेको यो विश्लेषणात्मक लेखलाई। परिचय। नेपाली समाज जात जाति, भाषा भाषी, धर्म संस्कृति र भूगोलका आधारमा विविधतायुक्त भए पनि राज्यले हिन्दू शास्त्रीय मान्यताको सापेक्षतामा राखेर हेर्ने परम्पराका कारण यहाँ मनाइने सबै चाडबाडहरू हिन्दू ठहरिएका छन्। नेपालको संविधान 2072मा धर्मनिरपेक्ष राज्य उल्लेख गरिएको भए पनि दशैं तिहार लगायतका राष्ट्रिय चाडबाडहरूलाई सरकारी सञ्चार माध्यमहरूबाट हिन्दूहरूको महान चाड भनेर प्रचार प्रसार हुँदै आइरहेको छ। राज्यले कसैलाई हिन्दू धार्मिक चाड भने पनि विभिन्न समुदायमा आफ्नै मान्यता र फरक फरक शैलीमा मनाउने गरिएको पाइन्छ। यदि दशैं हिन्दू धार्मिक चाड नै भए त हिन्दू दर्शनको उद्गमस्थल भारत र नेपालमा समान शैली, विधि र प्रक्रियामा मनाइनु पर्ने हो। त्यसैले दशैं शास्त्रीय मान्यताका आवरणमा छुपिएको नेपाली मौलिक चाड हो भन्ने प्रश्न हुन्छ। जहानिया राणा शासनका संस्थापक जङ्गबहादुर कुँवरले विक्रम सम्वत 1910 सालमा लागू गराएको हिन्दू धर्मशास्त्रमा आधारित मुलुकी ऐनको प्रभावबाट जसरी नेपाली समाज आजसम्म जातीय तथा लैङ्गिक विभेद र छुवाछुतको अमानवीय दलदलमा फसिरहेको छ, त्यसरी नै नेपाली मौलिक चाडबाडहरू पनि त्यही मुलुकी ऐनको कुप्रभावबाट सङ्क्रमित बनेको छ। वास्तवमा नेपाली समाज धार्मिक तथा सांस्कृतिक औपनिवेशीकरणको दास्ताबाट मुक्त हुन सकिरहेको छैन। त्यसैले आफ्नै पुर्खाहरूबाट स्थापित मौलिक परम्परागत धरोहरहरूलाई पनि सतही अध्ययन र बतासे निष्कर्षका आधारमा आयातित ठान्ने र भत्काउने बाटोमा उन्मुख भइरहेको देखिन्छ। दशैंको मौलिक पक्ष। नेपालमा मनाइने दशैं भारतमा मनाइने दुर्गा पूजा वा दशहराको नेपाली भर्जन होइन। प्राचीन कालदेखि नेपालका पहाडी समाजमा मनाइने शरतकालीन कृषि उत्सव हार्भेस्ट फेस्टिभलहरूको विकसित तथा एकीकृत रूप नै दशैं हो। असोज महिना वर्षे बाली, मकै स्याहार्ने र हिउँदे बाली, जौ, तोरी आदि लगाउने समय भएकोले बाली लगाउनु र स्याहार्नु अघि पितृ र प्रकृतिबाट आशीर्वाद लिने तथा धन्यवाद दिने संस्कार सम्पन्न गर्ने क्रममा शरतकालीन उधौली उत्सव दशैं स्थापित भएको हो। नेपाली चाड दशैंमा ऐतिहासिक मगरात भनिने गण्डकी प्रसवण क्षेत्रको स्थानीय मान्यता, विधि र शैलीको प्रभाव बढी देखिन्छ भने शास्त्रीय मान्यताको प्रभाव आवरणीय वा सतही रहेको छ। सामान्यतया असोज शुक्लपक्ष प्रतिपदादेखि पूर्णिमासम्मको अवधिलाई दशैं भन्ने गरिन्छ। यो समयलाई धौलागिरी र राप्ती क्षेत्रका मगरहरूले पितृपक्ष मान्दछन्। बागलुङ, गुल्मी र अर्घाखाँचीका 4 थर 3 घर 4 खाल समूहका मगरहरूले दशैंको षष्ठीका दिन पितृपूजा गर्दछन्। पश्चिम बागलुङको निसी र रुकुमको खलङ्गा, महत, रुघा आदि स्थानका मगरहरूले अष्टमीका दिन कुल पितृपूजा गर्दछन्। गुल्मीको ऐतिहासिक मुसिकोट दरबारको दशैं घरमा सारू मगर पुजारीले नवमीका दिन आफ्नो कुल भैरवलाई पुज्ने गर्दछन्। पितृपूजामा दही चामलको टीका र जमराको प्रयोग गरिन्छ। खास गरी फूल नपाइने समयमा पितृ र प्रकृतिको पूजा गर्दा मगरहरूले जौको जमरा प्रयोग गर्दछन्। बागलुङ ताराखोलाका मगरहरूले साउनी संक्रान्तिमा पनि जौको जमरा प्रयोग गर्दछन् भने रुकुम रोल्पातिरको मगर समाजमा माघे संक्रान्ति र सोही समयमा गरिने पितृपूजामा जौको जमरा र दही चामलको टीका प्रयोग गर्दछन्। डोल्पाली मगरहरूले चैतमा मनाउने रुङमा चैती चाडमा जौको जमरा र दही चामलको टीका लगाउँदछन्। त्यसैले दही चामलको टीका र जमरा मगर संस्कृतिको प्रतीक बनेको देखिन्छ, जुन प्रतीक दशैंसँग अन्तर सम्बन्धित भएर नेपाली राष्ट्रिय संस्कृतिको समेत प्रतीक बन्न पुगेको हो। नेपालको तराई र भारतमा मनाइने दुर्गोत्सव वा दशहरामा दही चामलको टीका र जमराको चलन छैन। पिङ, मारुनी, सराय, नाच र कृषि औजार तथा कोटपूजा दशैंको अर्को मौलिक विशेषता हो। दशैंको आगमनसँगै कोटघरका छेउछाउमा युवाहरूले लिङ्गे पिङ
तथा चर्के पिङ हाल्ने, युवतीहरूले खाजाको व्यवस्थापन गर्ने, पिङ खेलेर रमाइलो गर्ने र झाम्रे बस्ने पुरानो चलन अधोपान्त चलिरहेको पाइन्छ। अष्टमीका दिन कोट मौला पूजा गरेपछि साँझपख मारुनी नचाउने गरिन्छ। यसै गरी दशमी अर्थात् टीकाको दिनदेखि पूर्णिमासम्म पश्चिम पहाडका गुल्मी, अर्घाखाँची, स्याङ्जा, पाल्पा, प्युठान, बागलुङ लगायतका जिल्लाहरूमा सराय नाच्ने गरिन्छ। खुडा, खुकुरी, तरबार, ढाल जस्ता हतियारहरू प्रयोग गरेर युद्ध अभ्यास वा त्यसको अभिनय गरेर सराय नाच नाचिन्छ। 2224 कालमा सराय नाचको विकास भएको मानिन्छ। सराय नाच मगर भाषाको सरङ्ग्या स्याईबाट अपभ्रंश भई जनजिब्रोमा प्रचलित भएको हो। सरङ नक्कल गर्नु तथा सरङ्ग्या नक्कल गर्ने व्यक्ति वा नक्कले र स्याईको अर्थ नाच हुन्छ। युद्धको नक्कल तथा अभिनय गरेर नाचिने नाचको अर्थमा सराय नाच जनजिब्रोमा प्रचलित भएको बुझिन्छ। वर्षे बाली स्याहार्ने र हिउँदे बाली लगाउने समयमा आफ्ना कृषि औजारहरू दुरुस्त राख्न र त्यसको सुरक्षित प्रयोगका निम्ति एकै स्थानमा राखेर पूजा गर्ने क्रममा सैन्य प्रयोजनका निम्ति प्रयोग गरिने खड्ग लगायतका हतियार समेतको पूजा तथा प्रदर्शन गर्ने प्रचलन बस्न गई कालान्तरमा खड्ग जात्रा तथा खड्ग सिद्धिका विधि विधान र सराय नाचको परम्परा विकास भएको हो। कोट भनेको हतियार भण्डारण हो। दशैँमा पूजा गरिने कोटघरहरूमा खुकुरी, घुडा, ढाल, बन्दुक जस्ता हात हतियारहरू राखिएका हुन्छन्। नेपालको एकीकरणको समयमा कृषि औजार तथा हात हतियार भण्डारण गरिने कोटघरहरू देवीका देवस्थलका रूपमा रूपान्तरण भएको बुझिन्छ। राणाकालमा कोट मौलालाई स्थानीय प्रशासनिक इकाइ वा त्यसको केन्द्रको रूपमा समेत लिइन्थ्यो। दशैँको सप्तमीका दिन कोटघरहरूमा फुलपाती भित्राउने चलन गोर्खाको मौलिकता हो। स्थानीय परिवेशमा उपलब्ध हुने वस्तुहरू धानको बाला, मकै आदि अन्नबाली, केरा, दारिम, बेल, उखु आदि फलफुलका साथै माने, जलुको, कचुर, जयन्ती, हलेदो, बेसार, अशोक आदि वनस्पतिलाई फुलपातीका रूपमा दशैँघर कोटघरमा चढाउने गरिन्छ। एकीकरणको क्रममा गोर्खा राज्यको राजधानी काठमाडौँ स्थित हनुमान ढोका दरबारमा सरेपछि गोर्खा दरबारका मगर पुजारीहरूले फुलपाती हनुमान ढोका दशैँघरमा भित्राउने परम्परा बसालिएको हो। ऐतिहासिक मगरात भनिने गण्डकी र राप्ती प्रसवण क्षेत्रमा अहिलेसम्म पनि कोटघर दशैँघरहरूमा मगर पुजारीको परम्परा रहेको छ। गोर्खा दरबार, लमजुङ दरबार दशैँघर, कास्की दरबार दशैँघर, हनुमान ढोका दरबार दशैँघर, मुसिकोट दरबार दशैँघर, सल्यानकोट, मनोकामना, आलमदेवी लगायतका सबैजसो दशैँघरका पुजारी वंश परम्परा अनुसार मगर जातिका रहेका छन्। त्यसैले दशैँमा दही चामलको टीका र जमराले कुल पितृ, कृषि औजार एवं कोट मौला पुजेर परिवारका मान्यजनबाट आशीर्वाद लिनु, कोटघरमा फुलपाती भित्राउनु, मारुनी र सराय नाच्नु, पिङ खेल्नु आदि ऐतिहासिक मगरात क्षेत्रका मौलिक विशेषता हुन्। काठमाडौँ उपत्यकाका रैथाने नेवार समुदायमा आश्विन शुक्ल पक्षलाई मोहिनी चाडको रूपमा मनाउने प्रचलन रहेको छ। घटस्थापनाका दिन आगमघर पूजा कोठा वा जमरा नलस्वा राखेर मोहिनी चाडको प्रारम्भ गरिन्छ। त्यसपछि दशमीसम्म विभिन्न शक्तिपीठहरूमा पूजा आराधना र विभिन्न स्थानहरूमा विभिन्न जात्रा चलाइन्छ। अष्टमीका दिन आफ्नै टोल र शक्तिपीठहरूमा पूजाआजा गर्नुका साथै कुची भोए एकै कुलका सदस्य परिवार बसेर गरिने भोज गरिन्छ। नवमीका दिन अदुवाको बोट, उखुको बोट, कालो र रातो कपडा राखेर घर घरमा आफ्ना पेसा र व्यवसायमा प्रयोग गरिने औजार तथा सामानहरूको पूजा गरिन्छ, जसलाई स्वाक्का त्वाक्का भनिन्छ। यसै दिन दियो बालेर मोहिनी टीका भनिने कालो टीका बनाइन्छ। नवमीका दिन कुखुरा, हाँस आदिको बलि दिएर दाजुभाइ बसेर भोज खाने कार्यलाई सिकाभो भनिन्छ। दशमीको दिनको कार्यक्रमलाई चाल क्वाया येगु भनिन्छ। अघिल्लो दिन पूजा गरी राखिएका सामानहरू दशमीका दिन पूजा गरेर निकालिन्छ। यसो गर्दा सिद्धि प्राप्त हुने विश्वास गरिन्छ। दशमीमा मोहिनी टीका, रातो र सेतो कपडाको कोखा माला लगाइन्छ। यस दिनमा चेलीबेटी बोलाएर टीका जमरा लगाई भोज खुवाइन्छ। मोहिनी चाडमा पूर्णिमासम्म आफन्त नातेदार बोलाएर खुवाउने गरिन्छ। टेबहा, कोहिटी, असन, मखन, एटखा आदि टोलहरूमा बौद्ध मार्गी नेवारहरूले
तान्त्रिक मन्त्रानुसार नवमी र दशमीका दिन खड्क जात्रा चलाउँछन्। पञ्चमीका दिन पचली भैरव र अजिमा आजु र आजीमा देवत्व प्राप्त गरेका पुर्खाहरू देवीका जात्रा भव्यताका साथ मनाइन्छ। पाटनमा नवरात्रदेखि दशमीसम्म प्रत्येक रात अष्टमातृका नृत्य गप्याख मूल चोकमा नचाउने परम्परा छ। पुरानो गुहेश्वरी बालाजुबाट नेवारी ज्यापुहरूले बोकेर चित्रपाटी ल्याउने हनुमान ढोका कडेलचोक भगवती पीठमा फुलपाती 33 थरीका फूल र पात भित्राउने मल्लकालीन चलन पनि यद्यपि रहेको पाइन्छ। यसरी फुलपाती भित्राउँदा हाँसको बलि दिइन्छ। ललितपुरको दक्षिणी खोकना गाउँमा घटस्थापनाको दिनदेखि नवमीसम्म सिकाली जात्रा चलाएर उत्सव मनाइन्छ। चौठीका दिनमा गुठीमा राँगो बलि चढाई साँझ सामूहिक भोज गरिन्छ। पञ्चमीका दिन गाउँभरिका मन्दिरहरूमा रहेका मूर्तिहरू बाहिर निकाली खटमा राखेर विशेष पूजा गरिन्छ पनि साँझ खट यात्रा गराइन्छ। षष्ठीका दिन गुठीबाट देवीनाच श्रीकालीको नाच गरी जात्रा निकालिन्छ। जात्रापछि भोज भतेर पनि हुन्छ। सप्तमीको दिनभरि विभिन्न देवीको नाच गरी साँझतिर मन्दिर प्रवेश गराइन्छ। अष्टमीमा गुठीबाट देवताका मूर्तिहरू बाहिर निकाली गाउँभरि जात्रा गराई राति पुनः स्थापित गराइन्छ। नवमीका दिन प्रत्येक घरमा पाठ पूजा गरी गुठीमा सामूहिक भोज खाएर सिकाली जात्रा समापन गरिन्छ। यसरी 9 दिनसम्म जात्रा मनाए पनि त्यस ठाउँमा दशमीका दिन टीका जमरा लगाउने चलन छैन। तराईवासी नेपालीहरूले दशैंको बेला दशहरा वा दुर्गा पूजा भनेर अलि भिन्न शैलीमा मनाउने गर्दछन्। पहिलो दिन कलशस्थापनादेखि 10 दिनसम्म दुर्गा भवानीको विधिपूर्वक पूजा अर्चना गरिन्छ। दुर्गा सप्तशती पाठका साथै घर घरमा महादेव पूजन गरिन्छ। यस अवधिमा प्रत्येक बिहान घर घरमा ढोल बजाएर दुर्गा भवानीलाई आह्वान गर्ने चलन छ। जनकपुर धाममा दुर्गा भगवतीको मूर्ति बनाएर 10 दिनसम्म पूजा आराधना र सांस्कृतिक कार्यक्रम गरिन्छ। घरको प्रवेशद्वारमा गोलाकार बोसो दल्ने बोक्सीको प्रभावबाट बच्नका लागि कालो कपडा, हिङ, लसुन र सुईको टुक्रा बाँधेर बालबालिकाको घाँटीमा झुन्ड्याउने चलन रहेको पाइन्छ। तान्त्रिक र बोक्सीको टुनामुनालाई प्रभावहीन बनाउन दशैंभरि तन्त्र विद्यामा आधारित झिझिया नाचको आयोजना हुने गर्दछ। त्यस्तै सन्थाल समुदायमा दशैंभरि सन्थाल नाच नचाइन्छ। असङ्ख्य छिद्र भएको माटोको गाग्रोभित्र माटाकै दियो बालेर किशोरीहरूले शिरमा राखी नाच्ने यो नाच घटस्थापनादेखि सुरु गरेर दशमीको रातिसम्म नाचेर गाग्रोलाई नजिकैको जलाशयमा सेलाइन्छ। दशैंको बेलामा घटस्थापनादेखि तृतीयासम्म विभिन्न शक्तिपीठहरूबाट बाजागाजासहित झाँकी निकालिन्छ र बेलवृक्षको पूजा गरिन्छ, जसलाई बेल नौती भनिन्छ। त्यसपछि एउटै हाँगामा जुधेर फलेका बेलफललाई पहेँलो कपडाले भिरेर मन्त्रोच्चारण गरी बाँधिन्छ। सप्तमीमा सो बेललाई टिपेर शक्तिपीठहरूमा लगेर बलि दिइन्छ। अष्टमीका दिन राजदेवीको मन्दिरमा बलि पूजा गरिन्छ। कतिपय स्थानमा पञ्चमी, सप्तमी, अष्टमी र नवमी तिथिमा बलि प्रदान गरिन्छ। मिथिलामा दशैं घटस्थापनादेखि नवमीसम्म मात्र मनाइन्छ। दशमीका दिन बिहानै नीलकण्ठ चराको दर्शन गरेर दही चिउरा खाने परम्परा पाइन्छ। घरमा राखिएको जयन्ती लगाइन्छ तर टीका लगाउने चलन छैन। दशमीका दिन मूर्ति स्थापना गरेको स्थान तथा काली र भगवती मन्दिरमा मेला लागेपछि दशहरा समापन हुन्छ। कोजाग्रत पूर्णिमाका दिन लक्ष्मीको पूजा गरिन्छ। मिथिलाका विवाहित महिलाहरूले नवरात्र प्रारम्भ भएदेखि पतिको दीर्घायुको कामना गर्दै उपासना बसेर सप्तमीका दिन दुबो, अक्षता, बेसार, जनै, सुपारी र भेटी सहितको पोका दुर्गा देवी भवानीको खोइच पोल्टामा चढाउने परम्परा रहेको छ। माटोबाट बनाइएका देवीका प्रतिमाहरूका आँखा उघार्ने विधि पनि सप्तमीकै दिन गरिन्छ। षष्ठीकै दिन रोजिएको बेलको भेट्नाले काटेर आँखा उघार्ने चलन रहेको छ। समग्रमा तराईको दशहरा चाड आसामी र बङ्गाली समुदायको जस्तो बढी धार्मिक र तान्त्रिक हुन्छ भने पहाडी भेगमा मनाइने दशैं बढी सांस्कृतिक र सामाजिक हुन्छ। नेपाली बौद्ध मार्गीहरूले दशैंलाई राष्ट्रिय चाडकै रूपमा युगौं युगदेखि मनाउँदै आइरहेका छन्। काठमाडौँका बौद्ध तथा हिन्दू मार्गी नेवार समुदायले समान आस्था र मर्यादाका साथ दशैं मनाउँदै आएका छन्। पाटनवासीले दशैंको अवसरमा कुमारीको हातबाट रातो टीका र जमरा ग्रहण गरी दक्षिणा दिने गर्दछन्। कुमारी बौद्धमार्गी वज्राचार्य परिवारबाट गुठीले नियुक्ति गर्ने परम्परा रहेको छ।
काठमाडौँ बौद्ध स्तूपा क्षेत्रमा बसोबास गर्ने अधिकांश बौद्ध मार्गीहरूको घर घरमा दसैँको रातो र कतिपयले सेतो टीका र जमरा लगाउने चलन रहेको पाइन्छ। दोलखा जिल्लाको उत्तरी भेगमा पर्ने ऐतिहासिक एवं धार्मिक महत्त्वको बिगु गुम्बामा बलि चढाएपछि दैनिक बत्ती बाल्ने परम्परा यद्यपि कायम छ। धार्मिक महत्त्वको धरोहर मानिने यस गुम्बामा हरेक वर्ष दसैँमा पशु बलि दिएपछि प्रायश्चित स्वरूप बत्ती बाल्ने चलन रहेको छ। बौद्ध मार्गी डोल्पाले मगरहरूले दसैँमा माईको थानमा कुखुरा काटेर पूजा गरी मनाउने गर्दछन्। शास्त्रीय मान्यता। शास्त्रीय मान्यताका आधारमा दसैँलाई विजयादशमी वा दुर्गोत्सवका रूपमा मनाउने चलन रहेको छ। हिन्दू धार्मिक शास्त्रीय मिथकका अनुसार रामले रावणमाथि र दुर्गाले महिषासुरमाथि विजय प्राप्त गरेको उपलक्ष्यमा विजयादशमी र दुर्गोत्सव मनाउन थालिएको भनाइ रहेको छ। ईसापूर्व 200तिरको कृति मानिएको रामायणका पात्र रामलाई भारत उत्तर प्रदेश अयोध्याका राजा दशरथका पुत्र तथा रावणलाई लङ्कापुरीका राजा मानिन्छ। अनुसन्धानकर्ता विज्ञहरूका अनुसार रामायणको लङ्कापुरी मध्य प्रदेशको अमरकङ्कट दण्डकारण्य क्षेत्र हो। दण्डकारण्य क्षेत्र अर्थात् समस्त विन्ध्या पर्वत र वन क्षेत्रमा द्रविड आदिवासीहरू, गोण्ड, उराव र सबरहरूको बसोबास छ। गोण्डहरूले आफूलाई रावण वंशी मान्दछन्। लङ्का शब्द सबर भाषाको शब्द हो जसको अर्थ पहाडको चुचुरो भन्ने हुन्छ। नर्मदा नदीको मुहान लवण परगना निकट किल्ला सहितको एउटा पहाडी टाकुरालाई दक्षिणमा दलदल, उत्तरमा ताल र पूर्वमा समुद्रझैँ फैलिएको सोन नदीले घेरेको छ। सोही स्थान नै रामायणमा उल्लेखित लङ्का हो। अर्का मिथकीय पात्र महिषासुरको स्मरणमा शहादत दिवस मनाउन सन् 2014 अक्टोबर 9 का दिन जवाहरलाल नेहरू विश्वविद्यालय नयाँ दिल्लीमा कार्यक्रम आयोजना भएको उल्लेख गरिएको थियो। उक्त अनलाइन प्रेस नोटका अनुसार महिषासुर बङ्ग प्रदेश, बङ्गाल, बिहार, उडिसा र झारखण्डका प्रतापी, न्यायप्रेमी र शक्तिशाली राजा थिए। आर्यहरूले महिषासुरलाई युद्धमा परास्त गर्न नसकेपछि छलपूर्वक दुर्गाद्वारा हत्या गराइएको थियो। शास्त्रीय मान्यताअनुसार प्राचीन कालको शरतकालीन पूर्णिमाको समयमा अयोध्याका रामले लङ्कापुरीका रावण तथा दुर्गाले वंश प्रदेशका राजा महिषासुरमाथि विजय प्राप्त गरेकोले विजयादशमी वा दुर्गोत्सवको थालनी भएको मानिएको छ। यही हिन्दू शास्त्रीय मिथकलाई तोडमोड गरेर नेपालमा केही समूहले लमजुङका द्रव्यशाहले गोर्खाका मगर राजाको हत्या गरेर वा आर्यहरूले आदिवासी जनजाति समुदायमाथि हमला गरेर दसैँ मनाउन थालिएको भ्रम सिर्जना समेत गरेको पाइन्छ। दसैँको वास्तविक तथा मौलिक पक्षलाई ओझेलमा पारेर एउटा राज्यले अर्को राज्यलाई वा एउटा समुदायले अर्को समुदायलाई दमन गरेको वा पराजय गरेको मिथकलाई केन्द्रमा राखेर चाडबाडहरूको अपव्याख्या गर्नु भनेको असभ्यता र अमानवीयताको द्योतक हो। धार्मिक तथा सांस्कृतिक औपनिवेशीकरणको दास्तामा रमाउने प्रवृत्ति पनि हो। गोर्खाली राजा पृथ्वीनारायण शाहको समयदेखि औपचारिक रूपमा नेपाली मौलिक संस्कृतिमा भारतीय संस्कृतिको प्रभाव भित्रिन थालेको मानिन्छ। उनले उत्तर भारतका राजा र रजौटाका कन्याहरूसँग विवाह गर्ने परम्पराको थालनी गरेका थिए। यो परम्परालाई पछि राणा शासकहरूले पनि स्वीकार गरे। नेपाली दरबारबाट खजान्जी, ज्योतिष र विद्युत ब्रह्माण्ड गरी 3 जनालाई डोलेको रूपमा उत्तर भारतको बनारस, गाजीपुर, आजमगढ, छपरा, गोरखपुरतिर पठाउने गरेको कुरा राष्ट्रिय अभिलेखालयमा सङ्ग्रहित उबेलाका अर्जी पत्रहरूबाट प्रष्ट हुन्छ। नेपाल अङ्ग्रेज युद्ध सन् 1814देखि 16देखि गोर्खा भर्तीको थालनी भएसँगै सर्वसाधारण स्तरबाट पनि संस्कृतिकरणको प्रक्रियामा मलजल पुग्यो। गोर्खा भर्तीको थालनी अघि दरबारिया र उच्च घरानियाहरूले शिक्षा र वैवाहिक माध्यमबाट भारतीय शास्त्रीय मान्यताहरूलाई नेपाली समाजमा भित्राएका थिए। परिणामस्वरूप नेपाली मौलिक चाड दसैँमा राम, रावण तथा दुर्गा महिषासुरको मिथक मिश्रण हुन गयो भने कोट मौलाहरू दुर्गा मन्दिरमा रूपान्तरण हुन पुगे। निष्कर्ष: दसैँ आम नेपालीमा हर्ष र उमङ्ग ल्याउने चाड तथा सांस्कृतिक सम्मिलन र अन्तर्घुलनको बिम्ब हो। यसलाई धार्मिक वा साँघुरो परिभाषामा बुझ्नुभन्दा पनि राष्ट्रिय एकता, भाइचारा र सहिष्णुताको सन्देश प्रभागका रूपमा बुझ्दा उत्तम हुन्छ। सहिष्णुताको प्रतीक दसैँलाई सङ्कुचित भावना र आडम्बरमा होइन आदर्शमा मनाउनुपर्छ। दसैँलाई हिन्दू, बौद्ध मार्गी र स्थानीय प्रकृतिपूजक समुदायले आफ्नै मान्यता र परम्परा अनुसार मनाउनु नै अनेकतामा एकताको सर्वोत्कृष्ट नमुना
एवं सामाजिक सद्भावको प्रतीक हो। मध्यकालको उत्तरार्धसम्म दसैँ सबै जात जाति र सांस्कृतिक समूहको साझा चाडको रूपमा स्थापित भइसकेको कुरा गोर्खा दरबार दसैँघरको पूजाआजा सम्पन्न गराउनका लागि विभिन्न जात जातिका मानिसहरूलाई उनीहरूको स्वभाव, विशेषता र जीवनशैलीका आधारमा कर्तव्य तोकिएबाट प्रष्ट हुन्छ। त्यसकारण दसैँ शब्दले पनि बालीनाली भित्र्याउने र लगाउने कार्यको थालनी डसाकिएको अर्थबाट माथि उठेर दसौँ दिनसम्म देशैभरि धुमधामसँग भिन्न भिन्न स्थान र समुदाय अनुसार दसौँ प्रकारले मनाइने दसौँ थरीका स्थानीय मान्यताहरूको समग्रतालाई सङ्केत गरेको देखिन्छ। समय परिस्थिति अनुसार दसैँ सम्बन्धी विश्वास, मान्यता र शैलीमा अनेकन रूपान्तरण एवं बहिष्करण भित्रिएका छन्। नेपाली संस्कृतिमा क्रमशः मगरीकरण, नेपालीकरण र संस्कृतिकरणका प्रक्रियाहरू क्रियाशील हुँदै आएका छन्। नेपाल एकीकरणको चरणमा नेपाली संस्कृति निर्माणमा मगरीकरणले केही बढी प्रभाव पारे पनि तत्पश्चात नेपालीकरणको प्रक्रियाले स्थान पायो। राणाकालको प्रारम्भसँगै बनेको विक्रम सम्वत 1910 को मुलुकी ऐन लिगल कोड 1854ले संस्कृतिकरणको प्रक्रियालाई वैधानिकता प्रदान गरेपछि चाडबाडहरूमा शास्त्रीय मान्यताहरूले बढी प्रभाव पारेको देखिन्छ। परिणामस्वरूप नेपाली मौलिक चाड दसैँलाई विजयादशमी वा दुर्गोत्सवको रूपमा मात्र बुझ्ने प्रवृत्ति देखा परेको छ। आयातित होइन, आफ्नै मौलिक परम्परालाई चिन्ने र गर्व गर्ने सोचको विकास गर्न सकेमा मात्र सही अर्थमा पहिचानको सवालले सार्थकता पाउने देखिन्छ। प्रस्तुत लेखलाई तयार पार्नुभएको थियो डाक्टर मिनश्रीष मगरले। दसैँ सम्बन्धी यो विश्लेषणात्मक लेख यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। आजको यस भिडियोबाट म श्याम राणा मगर डाक्टर मिनश्रीष मगरलाई विशेष धन्यवाद दिँदै सम्पूर्णमा दसैँको हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै यस लेखमाथि प्रतिक्रिया दिन भने नभुल्नुहोला। धन्यवाद।